यार सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखन अभियानका सन्दर्भमा संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर यो श्रृङ्खला सुरु गरिएको र यो श्रृङ्खला अन्तर्गत आज 14औं श्रृङ्खला लिएर उपस्थित भएको छु र यो श्रृङ्खलाको शीर्षक रहेको छ कारक र विभक्तिको परिचय। हामीले नेपालीमा कारक 6वटा कारक र 7वटा विभक्ति जुन अध्ययन गर्दै आइरहेका छौँ, त्यसको मूल स्रोत भनेको संस्कृत व्याकरण हो। संस्कृत व्याकरणका केही आधारहरू मान्यताहरूलाई सामान्य रूपमा हामीले बुझ्न सक्यौँ भने निश्चय नै नेपाली कारक र विभक्तिको अध्ययन र अध्यापन गर्ने सन्दर्भमा केही न केही सहयोग मिल्नेछ भन्ने अपेक्षा राखिएको छ र शब्दहरूको शुद्ध लेखनका सन्दर्भमा पनि कारक र विभक्तिको पहिचान हुन सक्यो भने त्यसले निश्चय नै सहयोग गर्नेछ र हामीले कारक र विभक्ति पढ्ने र पढाउने सन्दर्भमा संस्कृतका यी आधारभूत कुराहरूलाई हामीले आत्मसात गर्दै जान सकौँ। सबै कुराहरू हुबहु रूपमा प्रयोग नभएका होलान् र यिनले नेपाली भाषालाई समृद्ध बनाउने सन्दर्भमा यिनको महत्त्वपूर्ण योगदान छ भन्ने कुरालाई हामीले व्यवस्था गर्नु हुँदैन। मूल स्रोतबाट आइरहेका कुराहरूलाई हामीले त्यो मूल स्रोतमै गएर पहिचान गर्न सक्यौँ भने त्यसबाट हामी छोटो समयमा बढ्ता लाभान्वित हुन सक्छौँ। हामीले टङ्कीको पानी खान्छौँ र कुन चाहिँ मुहानबाट आयो भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रा विभिन्न भाषाहरू प्रयुक्त छन् नेपालमा र यी भाषाहरूलाई मूल रूपमा प्रभावित पारेको त्यसमा पनि विशेष गरेर भारोपिली भाषा परिवारबाट आएका भाषाहरूलाई संस्कृत व्याकरणले र संस्कृत भाषा वाङ्मयले प्रभावित पारिरहेको छ र त्यसका मान्यताहरू अप्रत्यक्ष रूपमा यी भाषाहरूमा आएका छन् भन्ने कुरालाई ध्यान दिन सक्यौँ भने संस्कृतप्रति हाम्रो विरोध रहने छैन, संस्कृतप्रति आदरभाव रहनेछ र जसलाई आदर गरियो, जुन भाषालाई आदर हामी गर्छौँ, जसलाई सम्मान गर्छौँ, त्यसले पनि हामीलाई सम्मान गर्छ र हामी लाभान्वित हुँदै जान सक्छौँ। अब कारक भनेको के? कारक प्रकरणमा अब विभक्ति को चर्चा गरिएको छ। कारक प्रकरण भनेर यो सिद्धान्त कौमुदीमा कारक प्रकरण भनिएको छ भने अब यसैलाई लघु कौमुदीमा विभक्त्यार्थ प्रकरण भनेर त्यसमा उल्लेख गरिएको छ। अर्थात् कारक भन्नु र विभक्तिको अर्थ भन्नु एउटै रहेछ भन्ने सन्दर्भ पनि यी दुईटा ग्रन्थमा उल्लेख भएका प्रकरणले पुष्टि गर्छ। सिद्धान्त कौमुदीको कारक प्रकरणमा 155वटा सूत्रहरू चाहिँ चर्चा गरिएका छन्, त्यहाँ उल्लेख गरिएका छन्। ती सूत्रहरू मध्येमा सहायक नियमका रूपमा यी सूत्र भनेको मुख्य नियम हुन् र 40वटा चाहिँ वार्तिकहरू पढिएका छन् र ती मध्येमा 6वटा कारक छन्। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण, यसरी 6वटा कारक छन् भने ती कारकदेखि क्रमशः प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी र सप्तमी विभक्तिको विधान गरिएको देखिन्छ र क्रियासँग साक्षात् सम्बन्ध जसले राख्छ त्यसलाई कारक भनिएको छ र क्रियासँग साक्षात् सम्बन्ध नराख्ने भएका कारणले गर्दा चाहिँ षष्ठीलाई कारक नमानिएको र षष्ठी विभक्तिको त्यसको जोडा मिलाउने सन्दर्भमा यो षष्ठीलाई सम्बन्ध हो जुन त्यसलाई चाहिँ कारक चाहिँ नस्वीकारिएको हो। यसरी 6वटा कारक र 7वटा विभक्ति को चर्चा संस्कृत व्याकरणको कारक प्रकरण वा लघु कौमुदीको विभक्त्यार्थ प्रकरणमा गरिएको छ।
अब कर्ता कारकमा प्रथमा विभक्ति हुन्छ भन्ने सन्दर्भमा कर्ता उक्त भएमा अर्थात् कर्ता उक्त भएमा भनेको अर्थ कर्तृवाच्यको प्रयोग गरिएको खण्डमा उक्त भनेको हामीले त्यसरी बुझ्ने प्रयत्न गरौँ कर्ता उक्त भएको कर्ता कारकमा र सम्बोधनमा समेत प्रथमा विभक्ति हुन्छ। अब हामीले नेपाली भाषामा सम्बोधनलाई पनि अलगै मानेका छौँ। कारकको सन्दर्भ र विभक्तिको सन्दर्भ हेर्दा त्यसलाई त्यहाँ तालिकाबद्ध रूपमा उल्लेख गर्ने क्रममा यो सप्तमी पछाडि अधिकरण पछाडि यसलाई चाहिँ सम्बोधन कारकको रूपमा पनि लिने गरिएको पाइन्छ। सम्बोधन चाहिँ एउटा यो बोलाउने क्रम मात्रै हो र त्यसमा सम्बोधनै छ भन्ने सूत्रले प्रथमा विभक्ति गर्छ। यो चाहिँ यही सन्दर्भमा यहाँ चर्चा हुनेछ। अर्थात् हामीले बुझ्दाखेरि कर्तृवाच्यको कर्तामा प्रथमा विभक्ति हुन्छ र त्यो कर्ता कारक र प्रथमा विभक्ति गर्ने सूत्रहरू चाहिँ यस्ता छन्। स्वतन्त्र कर्ता छ। स्वतन्त्र भनेको जहाँ चाहिँ क्रियाको सिद्धि वा सफलतालाई जुन स्वतन्त्र रूपमा विवक्षित छ त्यसलाई कर्तृ संज्ञा वा कर्ता कारक भनिन्छ, जहाँ कर्तृवाच्यमा यस्ताको प्रयोग भएको देख्न सकिन्छ। जस्तै रमेश पठति हुन्छ। रमेश पढ्छ भन्ने अर्थमा रमेश कर्ता हो, पठति क्रिया हो। यहाँ चाहिँ स्वतन्त्र रूप छ। कसले पढ्छ भन्दा रमेशले पढ्छ। त्यस कारणले गर्दा यसमा चाहिँ रमेश चाहिँ पढ्छ भन्ने सन्दर्भमा रमेश चाहिँ कर्ता हुन्छ। अब यसमा एउटा सूत्र छ कर्तृ संज्ञा गर्ने यही सूत्र हो स्वतन्त्रकर्ता र यसलाई प्रथमा विभक्ति गर्ने सूत्र छ प्रातिपदिकार्थ लिङ्ग परिमाण वचन मात्रै प्रथमा भन्ने छ। केवल प्रातिपदिक अर्थमा लिङ्ग मात्रको आधिक्यमा यी परिमाणको अर्थमा वचनलाई बुझाउँदा संख्यालाई बुझाउँदा के हुन्छ प्रथमा विभक्ति हुन्छ भनेको छ। यसलाई यो प्रथमा विभक्ति हुने सूत्रको सन्दर्भमा यो आयो। अनि सम्बोधनमा पनि के हुन्छ प्रथमा हुन्छ। सम्बोधनको सन्दर्भमा पनि प्रथमा हुन्छ भनेर सम्बोधन भनेको बोलाउनु हो, सम भनेको राम्रोसँग, बुझन भनेको बुझाउनु हो। राम्रोसँग बुझाएर मान्छेलाई चाहिँ के गरिन्छ त्यसलाई आह्वान गरिन्छ, आफूतर्फ फर्काइन्छ, त्यस्तोलाई सम्बोधन भनिन्छ। र सम्बोधनमा प्रातिपदिकका अतिरिक्त सम्बोधन अधिक बुझिएको खण्डमा यसमा के हुन्छ प्रथमा विभक्ति हुन्छ। जस्तो हे राम, हे कृष्ण भन्दा चाहिँ यो चाहिँ सम्बोधनको चाहिँ सन्दर्भ देखिएको छ। र अब यसलाई नेपालीको सन्दर्भमा जुन चाहिँ सम्बोधन भिन्न हो र त्यो चाहिँ कारकको र विभक्तिको सन्दर्भ हेर्दाखेरि त्यहाँ सम्बोधनलाई अलगै होइन एउटै हो, प्रथमाकै भेद हो भनेर हामीले यसलाई ग्रहण गर्न सक्छौँ। अब कर्म कारक र द्वितीय विभक्ति। अब कर्म भनेको चाहिँ जहाँ जे गरिन्छ त्यसलाई हामीले कर्म भन्छौँ र कर्म गर्दा जस्तो कर्म विभक्ति हुँदा अम्बौट सस योभन्दा अघिल्लो सुबन्त प्रकरणमा केही चर्चा भएको थियो। अम्बौट सस आदि चाहिँ यो द्वितीय विभक्तिका चिन्हहरू हुन्। अर्थात् लाई कनलाई पनि भन्ने गरिन्छ। अब लाई भनेर हामीले हेरौँ अहिले कनको प्रयोग छैन। धिक्कार होस् म कन बस्न नराखे कीर्ति भनेर यसरी चाहिँ मोतीराम भट्टले भानुभक्तको चाहिँ घाँसी र संवादको सन्दर्भमा कविता लेखेका हुन् भनेर त्यो एउटा किंवदन्ती चाहिँ नेपाली साहित्यमा पाइन्छ। मकन अहिले पनि प्रयोग गर्ने कतिपय कन गरिकन खाइकन हिँडिकन भनेर प्रयोग गर्ने केही व्यक्तिहरू र लेखनमा पनि त्यस्तो देख्न सकिन्छ। त्यो चाहिँ द्वितीयको अवशेष हो। अब कर्तव्य सिद्धम कर्म यो चाहिँ अब हामीले नेपालीमा यसलाई बुझ्यौँ भने यसले हामीलाई सहयोग चाहिँ गर्छ। क्रियाद्वारा कर्ताले जसलाई प्राप्त गर्न सक्छ त्यस्तो कारकलाई कर्मसंज्ञा भनिन्छ। जस्तो कर्तु क्रियाया आप्तुम इष्टतमम कारकम कर्मसंज्ञाम स्यात् भनेको छ संस्कृतमा। यसलाई कर्ताले चाहिँ जुन क्रियाद्वारा भनेको चाहिँ अब व्याकरण पढ्छ भन्ने आयो भने व्याकरण पढ्छमा चाहिँ के भयो भने पढ्ने क्रियाद्वारा चाहिँ के प्राप्त भयो त भन्दा व्याकरणको ज्ञान प्राप्त भयो। त्यसकारणले गर्दा राम व्याकरण पठति भनौँ भने रामले व्याकरण पढ्छ भन्दा व्याकरण चाहिँ के भयो भने पढेर प्राप्त हुने के छ व्याकरण छ। त्यसमाले व्याकरणलाई कर्मकारक भयो। म विद्यालय जान्छु भन्दा त्यहाँ चाहिँ
विद्यालयमा जान्छु भन्ने सन्दर्भ देखिनु पर्ने हो। तर के भइदियो भने अहम विद्यालयम गच्छामि, म विद्यालय जान्छु भन्दा जाने क्रियाद्वारा, जाने कर्ता को त भन्दा म जुन कर्ता हो त्यो कर्ताले क्रिया भनेको के छ, गमन क्रियाद्वारा, हिँडाइद्वारा प्राप्त गरिने चाहिँ उद्देश्य के छ त, स्थान कुन छ त भनेको विद्यालय छ। त्यस हुनाले त्यो विद्यालयलाई चाहिँ कर्म चाहिँ मानिएको हो। अब नेपालीमा कर्ममा लागेको पनि देखिन्छ, नलागेको पनि देखिन्छ। लाई चाहिँ दुई तरिकाले यो कर्ममा पनि लाग्छ, सम्प्रदानमा पनि लाग्छ। यदि सम्प्रदानमा लागेको चाहिँ चतुर्थीमा लागेको चाहिँ यदि त्यो लाई छ भने त्यसमा अर्को चाहिँ लाई लाग्न सक्ने सम्भावनाको अर्को पनि त्यहाँ शब्द रहेको हुन्छ। मैले कुकुरलाई मासु दिएँ भन्ने सन्दर्भ आयो भने मैले कर्ता, कुकुरलाई चाहिँ यो कुकुरलाई चाहिँ त्यो सम्प्रदान र मासु चाहिँ के भयो त्यहाँ कर्म भयो। अब मासु प्राप्त गरेर मैले मासु दिएँ, यो चाहिँ के छ, मैले मासु दिएँ भन्दा मासु चाहिँ त्यो कर्म भयो। दिएर प्राप्त हुने मासु छ। अनि मासुको असर के छ, कसमा परेको छ, कुकुरमा परेको छ। त्यो मासु खाएर कुकुर चाहिँ खुसी भएको छ। त्यस हुनाले मैले कुकुरलाई मासु दिएँ भन्ने सन्दर्भमा अब त्यसमा के हुन्छ भने म कर्ता, मासु कर्म, अनि त्यसपछि कुकुरलाई भन्दा त्यो लाई चाहिँ के छ, त्यो चाहिँ सम्प्रदान हुन्छ। यसरी चाहिँ नेपालीमा लाई दुई तरिकाले लागेको देखिन्छ। मलाई माया गर्छन्, आमाले मलाई माया गर्छन् भन्दा माया कर्म कसमा प्राप्त भयो त, माया प्राप्त गर्ने यस्तो सन्दर्भमा चाहिँ अब लाई लागेका सन्दर्भ द्वितीयमा पनि देखिन्छ र चतुर्थीमा पनि देखिन्छ। तर यो चाहिँ कर्ताद्वारा जहाँ चाहिँ प्राप्त गर्ने छ, अब क्रियाद्वारा जुन चाहिँ प्राप्त गर्छ कर्ताले, त्यो प्राप्त गर्ने चिजलाई चाहिँ कर्म भनिन्छ। जस्तो यहाँ हरिमा आयो। अनि अब ग्राम गच्छति, गाउँ जान्छ, घटम करोति, यो विभिन्न खालका छन्, निवर्त्य, प्राप्य, विकार्य भनेर तीन प्रकारमा विभाजन गरेको छ। यो चाहिँ अब कर्मको सन्दर्भमा। अब अरू चाहिँ यो दुई कर्मको सन्दर्भमा पनि चाहिँ यहाँनिर चाहिँ यी 16वटा धातुहरू प्रयोग भएको सन्दर्भमा कर्मसंज्ञा हुन्छ भन्ने सन्दर्भ छ। यसले पनि नेपाली भाषाका प्रयोगहरूलाई केही न केही प्रभावित पारेको छ। त्यस्तै अर्को छ प्रेरणार्थक क्रियामा पनि के हुन्छ भने यस्ता क्रियाहरूमा जुन अप्रेरणार्थक चाहिँ धातु छ, त्यो चाहिँ शब्दमा जुन अकर्मक धातु र अकर्मक धातुहरूको अप्रेरणार्थक अवस्थामा रहेको कर्तालाई प्रेरणार्थमा कर्मसंज्ञा हुन्छ। अब शत्रुहरू स्वर्ग गए हैन, शत्रव स्वर्गम अगच्छन्, शत्रुहरू स्वर्ग गए, शत्रुन अगमय स्वर्गम, शत्रुलाई स्वर्ग लगियो। अब के छ, शत्रु चाहिँ यहाँ कर्ता छ, तर यहाँ के भइदियो, प्रेरणामा जाँदा त्यही कर्म भयो। बालक दुध पिउँछ, यो चाहिँ बालक दुध पिउँछ, बालक कर्ता छ। आमाले बालकलाई दुध पियाउनुहुन्छ भन्ने त्यो प्रेरणार्थमा गयो भने त्यो बालक के हुन्छ, त्यहाँ कर्ममा हुन्छ। त्यो प्रेरणार्थमा जाँदा त्यो कर्ता नै चाहिँ के हुन्छ, त्यहाँ चाहिँ कर्ममा परिणत हुन्छ भन्ने जुन यो आधार हो। यो पनि बालक दुध पिउँछ भन्नेलाई आमाले बालकलाई दुध पियाउनुहुन्छ भन्ने जुन बालक चाहिँ कर्म भयो, त्यो कर्म हुने आधार, प्रेरणार्थमा कर्म हुने आधार भनेको यही सूत्रले चाहिँ अर्थात् यही नै प्रयोगको आधारमा नेपालीमा गएको हो। अब कर्मणि द्वितीय भनेको जहाँ कर्म हुन्छ त्यहाँ द्वितीय हुन्छ भन्ने सूत्र हो यो, कर्ममा द्वितीय हुने भन्ने हो। अब जस्तो माथि चाहिँ हामीले हरिम भजति आयो, हरिले भजन गर्छ भन्दा भजन गरेर प्राप्त गर्ने चाहिँ के हो त हैन, राम हरिम भजति, रामले हरिको भजन गर्छ। त्यहाँ हुनुपर्ने हरिको हुनुपर्ने हो, तर त्यहाँ के भयो, त्योलाई द्वितीय भयो। द्वितीयको अर्थ हरिलाई भजन गर्छ भन्ने अर्थमा हरि चाहिँ के छ, कर्मसंज्ञा भयो। भजन क्रियाद्वारा के छ, भजन क्रियाद्वारा अत्यन्त इष्टतम भएको हुनाले हरिलाई कर्मसंज्ञा भयो। कर्मसंज्ञा भइसकेपछि त्यस्तो कर्ममा चाहिँ द्वितीय हुन्छ। यो चाहिँ आधार पनि नेपालीमा यसरी आएको छ। त्यसै गरी अब करणकारक, करण भनेको साधन हो। जे गरिन्छ वा त्यस्तो साधन वा माध्यमलाई करण भनिन्छ। करण भनेको माध्यम,
जुन माध्यमद्वारा गरिन्छ। त्यो करण कारकमा तृतीया विभक्ति हुन्छ। अनि करण कारक गर्ने के छ? साधकतमं करणम भन्ने सूत्र छ। क्रियाको सफलताका लागि कारकहरू मध्येमा जो अत्यन्त सहयोगी छ, क्रियाको सफलता कर्ताद्वारा जो चाहिँ क्रियाद्वारा जुन जसलाई चाहन्छ, क्रियाद्वारा कर्ताले जसलाई चाहन्छ त्यो चाहिँ कर्म, अनि क्रियाको सफलताका लागि जो चाहिँ अत्यन्त सहयोगी छ, साधकतम भनेको अत्यन्त के छ? सहयोगी छ, हो त्यस्तोलाई करण संज्ञा आउँछ। रामेण बाणेन हतो बाली, हैन? रामको बाणद्वारा बाली मारियो भन्न खोजे हो। रामेण बाणेन हतो बाली, अब यहाँ चाहिँ अब रामेण बाणेन हतो बाली भन्ने अर्थमा बाण के भइदियो त? यहाँ बाण चाहिँ बाली मार्नलाई चाहिँ बाण चाहिँ के भयो? साधन भयो। साधन भएको कारणले गर्दा यसमा चाहिँ तृतीया विभक्ति भयो। मैले कलमले लेख्छु, मैले कलमले लेख्छु भन्नेमा मैले कलमले लेख्छु भन्ने अर्थमा अब यहाँ चाहिँ के छ? मैले चाहिँ कर्ता, कलम चाहिँ के भयो? यो चाहिँ कारण भयो। यो लेख्नको लागि अत्यन्त सहयोगी के छ? कलम छ। कलम भएको हुनाले अब यहाँ चाहिँ के भइदियो? कलमले भन्नेमा चाहिँ ले लागेको नेपालीमा, लेद्वारा तृतीया छ, लेद्वारा तृतीया। अब त्यसमा कर्तामा पनि ले लाग्छ कतिपय सन्दर्भमा। त्यो ले कर्ताको हो कि अब करणको हो भन्ने कुरा बुझ्न गाह्रो छ। अनि अर्को लाई चाहिँ द्वितीयमा पनि लाग्छ अनि चतुर्थीमा पनि लाग्छ। त्यहाँ पनि हामी झुक्किने स्थिति रहन्छ। ले र लाईमा दुवैतिरको प्रवृत्ति भएको हुनाले त्यो चाहिँ झुक्किने स्थिति रहन्छ र त्यहाँ प्रयोग हेरेर, वाक्य हेरेर हामीले चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्न सक्छौँ। रामेण बाणेन हतो, रामको बाणद्वारा बाली मारियो भन्दा राम चाहिँ के छ? यो कर्ता छ, यो तृतीयान्त, मारियो यो कर्मवाच्यको रूपमा भयो। बाणद्वारा बाली मारियो यो चाहिँ के भइदियो? अनुक्त भयो। उक्त भएको हुनाले के हुन्थ्यो? प्रथमा हुन्थ्यो। अनुक्त भनेको नभने पनि यो प्रयोग हुन्छ। रामको बाणद्वारा बाली मारियो, हैन? रामले बाणद्वारा बालीलाई मारे, हैन भन्ने सन्दर्भ पनि हामीले हेर्न सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ अब बाण चाहिँ के भयो? यहाँ साधन भयो। साधन भएको हुनाले यसमा यहाँ चाहिँ यसलाई कर्ण संज्ञा भयो। अनि कर्ण संज्ञा भइसक्यो। जहाँ कर्ण संज्ञा हुन्छ र अनुक्त कर्ता भनेको चाहिँ कर्ता नभए पनि त्यहाँ प्रयोग कर्ता उच्चारण नगरे पनि, कर्ता जहाँ सक्रिय हुँदैन, कर्ता जहाँ चाहिँ निष्क्रिय रूपमा रहन्छ, जहाँ चाहिँ कर्म मात्रै चाहिँ मुख्य रूपमा रहेको देखिन्छ। बाणेन हत बाली, बाणद्वारा बाली मारियो, बाणद्वारा बाली मारियो भन्नेमा यहाँ चाहिँ कर्ता त्यति चाहिँ मुख्य छैन। यहाँ बाण चाहिँ के छ? यो हत बाली। अब चाहिँ यो बाण चाहिँ बाण साधन छ। अब साधन भएको हुनाले साधन चाहिँ यहाँनिर के भइदियो? यस्तो अर्थमा चाहिँ अनुक्त कर्तामा भनेको अनुक्त कर्ता यो राम भयो, अनि कर्ण भनेको चाहिँ यो बाण भयो। यसमा तृतीया विभक्ति हुन्छ। रामेण बाणेन हतो बाली। यहाँ अनुक्त राम, राम शब्द र कर्ण संज्ञक बाण शब्ददेखि तृतीया विभक्ति भएको। कर्तिकरण युस् तृतीया, कर्ता र करणमा तृतीया हुन्छ भने हुनाले मैले कलमले लेख्छुमा मैलेमा पनि त्यहाँनिर चाहिँ के लायो? अब ले लायो। अनि कलमले लेख्छु भन्नेमा त्यो कलमले पनि के भइदियो? त्यहाँ चाहिँ यो कर्णको रूपमा रह्यो। यसरी हेर्न सकिन्छ। अरू पनि यहाँनिर चाहिँ धेरै आधारहरू छन् र तीन आधारहरू अब नेपालीमा त्यति प्रयोगको रूपमा चाहिँ प्रत्यक्ष रूपमा देखिँदैनन्। सम्प्रदान, सम भनेको राम्रो तरिकाले, प्रदान भनेको दिनु भन्ने अर्थ। र त्यो सम्प्रदान जो दिइन्छ, दिएर चाहिँ आफूतर्फ फर्किँदैन। र दिनुको अर्थ दिएर जसले त्यो जो सन्तुष्ट हुन्छ, त्यो प्राप्त गरेर जो चाहिँ खुसी हुन्छ, सन्तुष्ट हुन्छ, लाभ लिन्छ, त्यो लाभ लिने व्यक्ति चाहिँ के हुन्छ? सम्प्रदान हुन्छ। र सम भनेको राम्रो तरिकाले, प्रदान भनेको दिनुलाई सम्प्रदान भनिन्छ। सम्प्रदान कारकमा चतुर्थी विभक्ति हुन्छ। अब के छ? कर्मण। अब यहाँ चाहिँ क्रियाद्वारा चाहिँ के थियो? कर्मण यम अभिप्रति ससम्प्रदानम। कर्मण भनेको कर्मद्वारा, यम भनेको जसलाई, अभिप्रति भनेको सन्तुष्ट दिलाइन्छ, त्यस्तो चाहिँ कारकलाई सम्प्रदानम भनेको सम्प्रदान संज्ञा हुन्छ। जहाँ चाहिँ क्रियाद्वारा चाहिँ जसलाई सन्तुष्ट दिलाइन्छ अर्थात् त्यो चाहिँ प्राप्त हुन्छ,
चाहिँ कर्ताले जुन क्रियाद्वारा जसलाई प्राप्त गर्दछ त्यो चाहिँ कर्म, अनि कर्मद्वारा जो चाहिँ सन्तुष्ट हुन्छ चाहिँ खुसी हुन्छ त्यो चाहिँ सम्प्रदान। दान दिएर वा दिने कर्मद्वारा जसलाई सन्तुष्ट दिलाइन्छ त्यस्तो कारकलाई सम्प्रदान कारक भनिन्छ, सम्प्रदान कारक। र जुन वस्तुमा आफ्नो कुनै पनि अधिकार रहँदैन, नरहने गरी दिइन्छ त्यस्तो वस्तुलाई दान भनिन्छ। दान भनेको दिनु भनेको। कुकुरलाई मासु दियो त्यो मासु प्राप्त हुँदैन। बालकलाई चकलेट दियो त्यो खाएर ऊ खुसी हुन्छ। यसरी फिर्ता नहुने गरी दिएको वस्तु वाची शब्दलाई यस सूत्रले सम्प्रदान संज्ञा। जस्तो विप्राय गाम ददाति भनेर यहाँ धेरै प्रयोग छ। यो संस्कृतको व्याकरणमा बढ्ता प्रयोग चाहिँ यही छ। अब विप्राय गाम ददाति ब्राह्मणलाई गाई दिइन्छ, दिएको गाई फेरि फर्केर यजमानको घरमा आउँदैन। अर्थात् त्यो विप्राय गाम ददाति भनेको ब्राह्मणलाई गाई दिइन्छ भनेको अर्थ अब यहाँ ब्राह्मणलाई गाई दिन्छ भनेको ब्राह्मणलाई गाई दिन्छ, फलानले ब्राह्मणलाई गाई दिन्छ। विप्राय गाम ददाति ब्राह्मणलाई गाई दिन्छ भन्ने अर्थमा यसमा के भयो भने अब त्यो दान दिएर, दान के दियो त गाई दियो, त्यो दिएर चाहिँ अब जो को सन्तुष्ट भयो त, गाई लिने व्यक्ति सन्तुष्ट भयो। लिने व्यक्ति खुसी भएको कारणले गर्दा त्यो चाहिँ विप्र बनेको ब्राह्मणलाई त्यहाँ के भयो सम्प्रदान भयो। सम्प्रदान भइसकेपछि त्यसमा चतुर्थी विभक्ति लागेर ब्राह्मणलाई गाई दिन्छ है भन्ने अर्थमा त्यो गाई प्राप्त गरेर जो सन्तुष्ट रह्यो, सन्तुष्ट हुने भएको हुनाले त्यो विप्र शब्ददेखि चाहिँ यहाँनिर चाहिँ चतुर्थी विभक्ति भयो। अब यसैले सन्तुष्टि लिने आदि रुचि अर्थ जो चाहिँ खुसी हुने, अब क्रोध गर्ने, द्रोह गर्ने, गुणमा चाहिँ ईर्ष्या गर्ने, गुणमा चाहिँ नराम्रो कुराहरू देख्ने, यस्तो अर्थमा पनि के हुन्छ यहाँ चतुर्थी हुन्छ भन्छ, सम्प्रदान हुन्छ। र त्यस्तो जहाँ चाहिँ सम्प्रदान भयो, सम्प्रदान भइकन चतुर्थी विभक्ति गर्छ। सम्प्रदानै चतुर्थी चाहिँ सम्प्रदानमा चाहिँ यो चतुर्थी हुन्छ। अब यो चाहिँ कतिपय चाहिँ यो कारक विभक्ति पनि छ। यो सामान्यतया कारक विभक्ति र चाहिँ यो सामान्य विभक्ति, उपपद विभक्ति र कारक विभक्ति भन्ने छ। यो कारक विभक्तिको चर्चा छ। उपपद विभक्ति भनेको चाहिँ जहाँ जुन चाहिँ शब्द लाग्दा बित्तिकै त्यो चाहिँ फलानु चाहिँ चतुर्थी विभक्ति हुने भन्ने छ। जस्तो हित, नम, स्वस्ति, स्वाहा, स्वधा, अलम, बसड, योग, बसड यी शब्दको प्रयोग भएको खण्डमा चतुर्थी हुन्छ। शिवाय नम, प्रधाव्य स्वस्ति, ब्राह्मणाय हितम, यस्ता शब्दहरू चाहिँ यहाँनिर, किनकि यिनलाई गर्ने चाहिँ कुनै सूत्र विशेष कारक सूत्र नभएर यी चाहिँ उपपद विभक्ति भनिन्छ। उपपद विभक्ति गरे यो कारक नभएर विभक्ति हो यो चाहिँ। अब अपादान छ। अपादान भनेको चाहिँ अलग्गिनु। अपादान अलग्गिने ठाउँलाई, जे चिज अलगिन्छ त्यसलाई अलग्गिने त्यस ठाउँलाई अपादान भनिन्छ। अनि अपादान कारकमा के हुन्छ, पञ्चमी व्यक्तिको प्रयोग हुन्छ। ध्रुवम अपाई पादानम, अलग्गिने वस्तु साध्य भएका खण्डमा ध्रुव वा अवधिभूत कारकलाई अपादान संज्ञा हुन्छ। जस्तो कृष्णो ग्रामाद आयति, वृक्षात् पत्रम पतति, रुखबाट पात खस्छ। रुखमा रहिरहेको पात, रुखमा जोडिएर रहेको एकदम अभिन्न, एकदम अपिचल रूपमा रहिरहेको त्यो चाहिँ पात चाहिँ के गर्यो, खस्यो। अब रुख चाहिँ को एउटा के भयो, त्यो ध्रुव भयो, अवधिभूत भयो कारक। त्यो चाहिँ त्यो अलग्गिने वस्तु साध्य भएका खण्डमा त्यो चाहिँ के छ, ध्रुव वा अवधिभूत कारकलाई जहाँबाट जुन वस्तु अलग्गियो, कुनै पनि वस्तु कहीँबाट छुटिन्छ भने त्यो छुटिने ठाउँलाई के हुन्छ, त्यसलाई अपादान संज्ञा हुन्छ। र जस्तो रुखबाट पात खस्छ भन्दा रुखमा रहेको पात के गर्यो, खस्यो। अनि पात चाहिँ कहाँबाट खस्यो त भन्दा रुखबाट। त्यो चाहिँ रुख चाहिँ के भयो, अवधिभूत भयो। त्यो कारकलाई चाहिँ के भयो, अपादान संज्ञा भयो। अपादान संज्ञा भएका कारणले गर्दा अपादानी पञ्चमी भन्ने सूत्रले चाहिँ यसमा पञ्चमी व्यक्ति गर्छ। जस्तै म घरबाट विद्यालय जान्छु भन्दा घर चाहिँ अलग्गिने ठाउँ भयो। विद्यालय जानको लागि जुन ठाउँ छोडिएको चाहिँ ठाउँलाई के भयो, त्यो अपादान संज्ञा भयो। अपादान संज्ञा भएका कारणले गर्दा यसमा चाहिँ पञ्चमी विभक्ति यसरी आएको।
अपादान संज्ञा ध्रुवम उपाय पादानम अलग्गिने वस्तु भएको कारणले गर्दा यसलाई अपादान संज्ञा भनिएको हो। त्यसै गरी अपादाने पञ्चमी, अब अपादानमा के हुन्छ पञ्चमी विभक्ति हुन्छ भन्ने छ। जस्तो वृक्षात् पत्रम पतति, वृक्षात् भनेको रुखबाट, पत्रम भनेको पात, पतति भनेको खस्छ भन्ने अर्थमा, यस्तो अर्थमा चाहिँ के भयो यहाँ चाहिँ यो यसमा चाहिँ पञ्चमी विभक्ति भयो। अब कतिपय यस्ता चाहिँ शब्दको प्रयोग हुँदा पनि पञ्चमी विभक्ति भएको देखिन्छ संस्कृतमा, तर यसले नेपालीमा त्यति प्रभाव पारेको देखिँदैन। अब यो चाहिँ यो ध्रुवोपाय पादानम भन्ने सूत्र र अपादानी पञ्चमी भन्ने दुईटा सूत्रको चाहिँ नेपालीमा हामीले प्रभाव देख्न सक्छौँ। अब षष्ठी विभक्ति छ। षष्ठी विभक्ति भनेको चाहिँ यो कहाँ हुन्छ त भन्दा जहाँ चाहिँ कर्म आदि कारकद्वारा विभक्ति भएन, जसमा मालिक र नोकरको जस्तो सम्बन्ध हुन्छ। मेरो पुस्तक, मेरो घर, फलानो फलानो भनेर हामीले कोकाकी रुराली नुनानी जुन लगाउँछौँ, त्यो लगाएको के छ भने त्यो भेदक हो। भेदक भएको कारणले त्यसमा षष्ठी हुन्छ। यसले चाहिँ मेरो पुस्तक भन्दा बित्तिकै मेरो र पुस्तकको सम्बन्ध भयो, मेरो चाहिँ के भयो क्रियासँग साक्षात् चाहिँ सम्बन्ध भएन। अब डाइरेक्ट चाहिँ सम्बन्ध हुने जुन चाहिँ छ त्यसलाई मात्रै चाहिँ कारक मानिन्छ। क्रियासँग जसको चाहिँ क्रियापदसँग जसको सम्बन्ध रहन्छ कर्ताको, अर्थात् जुन कारक हो त्यो कारकलाई त्यस्तालाई मात्रै कारक मानिन्छ। यहाँ चाहिँ सम्बन्ध नरहेको कारणले गर्दा चाहिँ यो षष्ठीलाई चाहिँ कारक मानिने। यो चाहिँ के छ मेरो र पुस्तकको सम्बन्ध भयो। सम्बन्ध भएको हुनाले क्रियासँग यसको सम्बन्ध डाइरेक्ट सम्बन्ध नभएको कारणले गर्दा, प्रत्यक्ष सम्बन्ध नभएको कारणले गर्दा यसलाई चाहिँ षष्ठी विभक्ति मातृमा सीमित गरियो, यसलाई कारक चाहिँ नमानिएको हो। अब यस्ता कुन ठाउँमा चाहिँ प्रयोग गर्ने भन्ने बारेमा यहाँ चाहिँ विभिन्न खालका राखिएका छन्। यी नेपालीमा यसको ठ्याक्कै प्रत्यक्ष प्रभाव परेको देखिँदैन। अब अधिकरण छ। जहाँ गरिन्छ वा जहाँ क्रिया निष्पादन हुन्छ, सम्पादन हुन्छ त्यसलाई अधिकरण भनिन्छ। जहाँ गरिन्छ, जहाँ चाहिँ क्रिया चाहिँ के हुन्छ घट्छ, जुन ठाउँमा क्रिया घट्छ त्यस्तो क्रिया घटित हुने चाहिँ कारकलाई के हुन्छ अधिकरण भन्छ। अधिकरण, अधि भनेको माथि, कर्ण भनेको गरिनु भन्ने अर्थ। जसमाथि जे गरिन्छ, जहाँ गरिन्छ, जुन आधारमा गरिन्छ त्यसलाई के हुन्छ यसलाई अधिकरण भनिन्छ। आधार र अधिकरण यो सूत्र छ। आधारलाई अधिकरण संज्ञा हुन्छ भन्ने छ। अब कर्ता र कर्म रहने क्रियाको आधारलाई जहाँ कर्ता रहन्छ वा कर्म रहन्छ, त्यो कर्ता रहने आधार वा क्रिया रहने आधार, त्यो आधारलाई अधिकरण संज्ञा हुन्छ। अधिकरण यहाँ उपश्लेषिक भएछ, अपश्लेषिक गर्ने। अब यो के छ आधार तीन प्रकारको छ। आधार तीन प्रकारका छन्। जस्तै औपश्लेषिक भनेको छ। औपश्लेषिक भनेको चाहिँ जोडिएर रहनु, टाँसिएर रहनु। अब कुर्सीमा बस्छ, गुन्द्रीमा बस्छ भनौँ भने त्यो गुन्द्री र त्यो बस्ने व्यक्तिको चाहिँ के भयो सम्बन्ध भयो, जोडियो। त्यस्तो सम्बन्धलाई औपश्लेषिक, उपश्लेषिक भव औपश्लेषिक, नजिक जोडिएर रहनु। वैषयिक भनेको विषयसँग सम्बन्ध, विषयमा जोडिनु परेन, विषयमा चाहिँ इच्छा विषयमा चाहिँ। अनि अभिव्यापक भनेको चाहिँ एकदम विस्तृत विशाल क्षेत्रलाई आधार मानेर पनि के छ यो तीन प्रकारका आधार छन्। जस्तै कटे आस्ते भनेको चटाइमा बस्छ अर्थात् गुन्द्रीमा बस्छ। पर्यङ्के सेते भनेको चाहिँ अब खाटमा सुत्छ। थाल्याम पचती भनेको अब के छ कसौडीमा पकाउँछ। यो चाहिँ के भयो, यो चाहिँ औपश्लेषिकका उदाहरणहरू भए है, औपश्लेषिकको एउटा आधारको उदाहरण। मोक्ष इच्छा अस्ति, मोक्षको विषयमा इच्छा छ। अब यस्तोमा चाहिँ के भइदियो यहाँनिर मोक्षको विषय आयो। सर्वस्मिन् आत्मा अस्ति भनेको सबैमा के छ आत्मा छ भन्दा यो अभिव्यापक भयो। तेलैछ तैलम, तेलमा के छ तेल छ। दधनी गिर्तम, दहीमा के छ घिउ छ। यो व्यापक अर्थमा। यस्तो अर्थमा चाहिँ अब कटे पर्यङ्के र स्थाल्याम औपश्लेषिक आधार हुन्। मोक्ष चाहिँ यो के छ मोक्ष चाहिँ वैषयिक आधार हो। सर्वस्मिन् तेलेसु र दधनी चाहिँ के हुन् अभिव्यापक आधार हुन्। यी आधारमा के हुन्छ यसलाई आधारलाई अधिकरण संज्ञा हुन्छ। अधिकरण संज्ञा भइसकेपछि सप्तमी अधिकरणै छ भन्ने सूत्रले अधिकरण संज्ञक शब्दमा वा टाढा र नजिक बुझाउने शब्दमा पनि सप्तमी विभक्ति हुन्छ। कटे आस्तेमा चाहिँ के भयो यहाँ चाहिँ यो औपश्लेषिक आधार हो।
यसलाई माथिल्लो सूत्रले अधिकरण संज्ञा गरौँ र यो सूत्रले के गरौँ त्यस्ता शब्ददेखि त्यही सप्तमी विभक्ति ल्यायो। सप्तमीको चाहिँ प्रथमामा एक वचनमा के आयो या सप्तमीको एक वचनमा ङे आयो, ङेको ए रह्यो अनि गुण भएर कटे यस्तो भयो। चटाईमा गुन्द्रीमा बस्छ भन्ने अर्थ। अब वनको टाढा वनको नजिक, टाढा र नजिक भन्ने अर्थमा पनि यहाँनिर के हुन्छ यो चाहिँ यो सप्तमी व्यक्ति हुन्छ भन्ने यो चाहिँ सूत्रको आशय छ। यो संस्कृत व्याकरणमा रहेका चाहिँ मूलभूत यी व्याकरण यो चाहिँ कारकसँग सम्बन्धित चर्चाहरू यति नै हुन् र यिनलाई यो सामान्य प्रारम्भिक चर्चा मात्रै हो। यो यसलाई तपाईहरुले तुलनात्मक रूपमा सोधखोज गरेर संस्कृत र नेपालीको के कस्तो तुलना हुन सक्दो रहेछ भनेर तपाईहरुले हेर्दै जानुभयो र नेपाली व्याकरण पढ्ने र पढाउने सन्दर्भमा कारक र विभक्तिको अध्ययन र अध्यापन गर्ने सन्दर्भमा यी संस्कृतका यी कारकका र विभक्तिका कुराहरू केही आत्मसात गर्न सक्यौं भने निश्चय नै हाम्रो अध्ययन अध्यापनमा केही सुगमता प्राप्त हुनेछ र हाम्रो लेखनमा पनि केही न केही शुद्धता जागृत हुनेछ भन्ने अपेक्षा सहित आजको यो 14औं श्रृंखलाबाट पुनः भेट्ने बाचा सहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।